अन्जिला बन्यो सुपरहिट 12 दिनसम्म कति कमायो। महिला राष्ट्रिय फुटबल खेलाडी एन्जिला तुम्बा सुब्बा बारेको फिल्म अन्जिलाले घरेलु बक्स अफिसमा उत्साहजनक कमाई गरेको छ। मिलन जाम्स निर्देशित फिल्मले आगामी सप्ताहन्त 5 करोड रुपैयाँ ग्रसको आडमा पार गर्ने प्रक्षेपण छ। सोमबार रातिसम्म फिल्मले देशव्यापी 4 करोड 48 लाख रुपैयाँ ग्रस कमाई गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बक्स अफिसमा उल्लेख छ। यो तथ्याङ्क पछिल्लो समय कुनै पनि नेपाली फिल्मले गरेको उत्साहजनक तथ्याङ्क हो। अन्जिलाको यो कमाई हेर्दा यो फिल्मले पछिल्लो समयका हिट ब्यानर र कलाकारको फिल्मको कमाईलाई पनि उछुनेको छ। 2 करोड रुपैयाँ लगानीमा बनेको फिल्मले विदेशबाट मात्र लगानी सुनिश्चित गरिसकेको निर्देशक चाम्सले बताए। बक्स अफिस र विदेशको राइट जोड्दा मात्र अन्जिलाको करस कमाई 7 करोड भन्दा माथि हुन आउँछ। अन्जिला निर्देशक चाम्सको अहिलेसम्मको सबैभन्दा धेरै कमाई गर्ने फिल्म समेत बनेको छ। आउँदो साता फिल्मले सकेसम्म समारोह आयोजना गर्ने तयारी भएको पनि चाम्सले जनाए।